हामीले डिजिटाइज गर्नु अघि एडिटर टुलबार चाहिन्छ हैन एडिटर टुलबार यहाँ छ मैले अहिले जियो रेफरेन्सिङलाई हटाइदिए यसलाई चाहिँ यहाँ दिए एडिटर टुलबारमा स्टार्ट एडिटिङ गरेँ मैले अहिले मैले यसलाई क्लोज गरिदिए एडिटर टुलबारको सबभन्दा यता क्रिएट फिचर भन्ने छ यसमा क्लिक गर्छु यो नयाँ ट्याब आउँछ अब मैले के डिजिटाइज गर्ने हो भन्ने कुरो छ है जसरी मैले पार्सल डिजिटाइज गर्ने हो भनेपछि पार्सलमा सिलेक्ट गर्ने बित्तिकै माउसको कर्सर चेन्ज भएको छ कर्सर चेन्ज हुन्छ त्यसपछि अब मैले डिजिटाइज गर्न सुरु गर्ने यहाँ क्लिक गरेँ यहाँ क्लिक गरेँ यहाँ क्लिक गरेँ यहाँ अनि डबल क्लिक गरेँ एउटा पार्सल बनाएँ त्यस्तै यहाँ क्लिक गरेँ अब हेर्नु यहाँ क्लिक गरेँ यहाँ क्लिक गरेँ यहाँ क्लिक गरेँ अब हामीले एडिट गर्नु अघि चाहिँ हामीले यो स्न्यापिङ टुल चेक गर्नुपर्ने हुन्छ यसमा चाहिँ सबैमा टिक लगाएर हुनुपर्छ अनि स्न्यापिङ छ यो सबैमा टिक लगाएर हुनुपर्छ सबैमा टिक चाहिँ इन्टरसेक्टिङ टुलबारमा अनि मिड पोइन्ट स्न्यापिङ टेन्सन स्न्यापिङमा टुललाई सिलेक्सन भएको हुनुपर्छ है अब त्यस्तै मैले डिजिटाइज गरेँ पार्सलमा टिक लगाएँ यहाँदेखि यहाँ क्लिक गरेँ यहाँ डबल क्लिक गरेँ हुन्छ हामीलाई अब यो पार्सलको हामीले एट्रिब्युट टेबलमा गएर हेर्न सक्छौँ यहाँ नयाँ एट्रिब्युट आइसकेको छ हैन अहिले यो सिलेक्सन भएको पार्सल भनेको यो हो मैले तल सिलेक्ट गर्दाखेरि तल सिलेक्ट हुन्छ यहाँ सिलेक्ट गर्दा थर्ड हुन्छ अब हामीले चाहिँ यता एड फिल्ड गरेर केही नयाँ फिल्ड एड गरौँ एड फिल्ड गर्नु अघि हाम्रो स्टप एडिटिङ गर्नुपर्ने हुन्छ यो एडिटिङ स्टार्ट हुँदाखेरि एड फिल गर्न मिल्दैन अब मैले एड फिल गरेँ पार्सल की भनेर मैले राखेँ यो चाहिँ सर्ट इन्टिजरमै राखेँ मैले ओके हो यहाँ आइसक्यो मानौँ अब यो 836 पार्सल नम्बर छ पार्सल नम्बर राख्नलाई हामीले के गर्नु पर्यो फेरि स्टार्ट एडिटिङ गर्नु पर्यो यसमा 836 राख्ने 836 राख्ने यो चाहिँ 837 छ यो 836 छ यो मानौ 196 छ यो फिल्ड एड गर्दा चाहिँ रेकर्ड एडिटर स्टप हुनु पर्छ यो भित्रको एट्रिब्युट हाममा चाहिँ हामीले केही मोडिफाई गर्नको लागि चाहिँ हाम्रो स्टार्ट एडिटिङ हुनुपर्छ यसरी हामी अपरेसन गर्न सक्छौं अब एड फिल्ड अहिले एक्टिभ भएन हैन किनकि हाम्रो यहाँ स्टप नगरुन्जेलसम्म यो एक्टिभ हुँदैन अहिले एक्टिभ भयो अब ओनर नेम भनेर मैले लेखेँ यो चाहिँ टेक्स्टमा हुन्छ नयाँ आयो हैन ओनर नेम भनेर अब यसमा हामी केही टाइप गर्न पाउँदैन टाइप गर्नलाई चाहिँ स्टार्ट एडिटिङ गर्नुपर्छ अब मानव यो जग्गा चाहिँ राम बहादुरको छ यो जग्गा चाहिँ कृष्ण बहादुरको छ यो चाहिँ यसरी चाहिँ हामी काम गर्न सक्छौं यो पार्सल डिजिटाइज गर्न खोजिरहेको छु यहाँ पार्सलमा क्लिक गरे एउटा पार्सल डिजिटाइज गरे हैन
अब यो पार्सल ड्र गर्नलाई यो दुवै पार्सलको यो 1498 र 1479 पार्सलको यो बाउन्ड्री त सेम हो नि, त्यही भएर हामीले दुईचोटि डिजिटाइज गरिराख्नु पर्दैन। यदि यहाँ स्न्यापिङ छैन भनेपछि त्यो बाउन्ड्रीमा अलि ओभरल्याप हुने अथवा ग्याप हुने समस्या हुन्छ। त्यही भएर हामीले अटो कम्प्लिट पोलिगन टुलको युज गर्न सक्छौँ। यसमा के हुन्छ भन्दाखेरि हामीले बाउन्ड्री चाहिँ कमन पार्टको जुन बाउन्ड्री छ नि दुईटा पार्सलको, त्यसलाई डबल चाहिँ क्लिक गरिराख्नु, डिजिटाइज गरिराख्नु पर्दैन। यति गर्यो भने हामीले हेरौँ त यताको बाउन्ड्री अटोमेटिक लिइदियो। यो यसको लागि सिलेक्ट गर्नु पर्यो। त्यसपछि हामीले जसरी हामी पहिले फिचर सिलेक्ट गर्ने, अटो कम्प्लिट पोलिगन सिलेक्ट गर्ने। अब मानौ यहाँदेखि हामीलाई पार्सल यो पार्सल छ अरे मानौ भनेपछि यहाँ डबल क्लिक गर्ने बित्तिकै यो कमन पार्ट जुन थियो नि त्यो अटोमेटिक डिजिटाइज हुन्छ, अटोमेटिक पोलिगनलाई कम्प्लिट गरिन्छ। यो एकदम युजफुल हुन्छ क्याडास्ट्रल म्याप डिजिटाइज गर्दाखेरि। एउटै बाउन्ड्रीलाई चाहिँ एउटै कमन बाउन्ड्रीलाई चाहिँ हामी डबल डिजिटाइज गरिराख्नु परेन। अब यो केसमा अटो कम्प्लिट गर्ने, यहाँ क्लिक गर्ने, यो बाउन्ड्री भयो। फेरि अटो कम्प्लिट क्लिक गर्ने, हामीले यो लाइन चाहिँ तानिराख्नु पर्दैन। यसरी हामी काम गर्न सक्छौँ। त्यस्तै फेरि स्टार्टिङ गर्ने। अब रिभर रोड वार्ड बाउन्ड्रीहरू छैन, रोड मानौ अहिले बाटो छ, यो डिजिटाइज गर्नु पर्यो भने हामीले के गर्ने, यसरी डिस्टेन्स गर्दै गर्दै जाने। अहिले मैले पोलिगनमा लिएको थिएँ यो बाटो होइन। अब यो छुट्टा छुट्टै पोलिगन छ। यो पोलिगन सिलेक्सन गरे। यो छुट्टै पोलिगन छ, यो छुट्टै छैन। हामीले यो दुईटालाई मर्ज गर्न सक्छौँ होइन, एउटै बनाउन सक्छौँ। के गर्नु पर्यो, एडिटरमा गएर मर्ज भन्ने छ, दुईटा रोडलाई मर्ज गर्ने हो भनेर भन्यो। मर्ज गर्यो भने दुईटालाई मर्ज गरेर एउटै बनायो। अब म नयाँ बनाउँछु फिचर क्लास। यहाँ नयाँ बनाउनु दिएन किनकि हाम्रो भिजिटर स्टार्ट छ, स्टार्ट एडिटिङमा छ। यसलाई स्टार्ट गर्यो भने मात्र हामी नयाँ बनाउन पाउँछौँ फिचर क्लास। बाटो हामीले बनाएँ, रोड 1 छ, मैले रोड बनाएँ। अब चाहिँ म लाइन फिचरमा बनाउँछु। फिनिस एउटामा पोइन्ट फिचर बनाउँछु। पोइन्टहरूको पोइन्ट फिचर हामी यहाँ देख्न सक्छौँ। पोइन्ट फिचरमा यस्तो डट डट आएको छ, लिनियर फिचरमा यस्तो टाइपको आएको छ र पोलिगन फिचरमा अथवा एरियल फिचरमा यस्तो टाइपको आइकन आएको छ है। मैले स्टार्टिङ गरेँ,
क्रिएट फिचरमा क्लिक गरेँ, त्यसलाई मैले एकछिन क्लोज गरिदिएँ। अब म रोड भन्ने बनाउँदैछु। यो चाहिँ हाम्रो के छ, लाइन छ भन्ने हाम्रो यहाँ आइसकेको छ। मानौँ यो लाइन चाहिँ हाम्रो यस्तो लाइन छ होइन, यो चाहिँ अब यो लाइनभन्दा हाम्रो बाहिर आयो। अब यसलाई कट गर्नु पऱ्यो होइन, यो झुकेर बाहिर आएको। अब यस्तो बेला हामी कट कसरी गर्न सक्छौँ भन्दाखेरि पहिला सिलेक्ट गर्ने, यो सिलेक्ट भएको छ। त्यसपछि हामीसँग यो स्प्लिट टुल भन्ने छ, स्प्लिट टुलमा क्लिक गर्ने अनि कहाँनिर यसलाई स्प्लिट गर्ने, यहाँनिर गर्ने स्प्लिटमा क्लिक गर्ने। अब हामी सिलेक्ट गर्नु त यो छुट्टै भएको छ, यो छुट्टै भएको छ। अब यो सिलेक्ट गरेर डिलिट गरिदियो भने चाहिँ हाम्रो त्यो लामो पार्ट चाहिँ डिलिट हुने। अब अहिले चाहिँ हामी एक्सटेन्ड गर्नु पऱ्यो होइन, योलाई यहाँसम्म एक्सटेन्ड गर्नु पऱ्यो। डिस्टेन्स गर्दा गर्दा यति ग्याप रह्यो। एडभान्स एडिटिङ हामीलाई चाहिन्छ, क्लोज गरिदिउँ। अब यहाँ हेरौँ त यो अटोक्याडमा जस्तै हामीलाई के आएको छ, फिलेट टुल छ, एक्सटेन्ड टुल छ, ट्रिम टुल छ होइन, र लाइन इन्टरसेक्सन टुल छ। अब यसलाई हामी एक्सटेन्ड गर्नु पऱ्यो भने हामीले के गर्नु पऱ्यो, एक्सटेन्ड टुलमा क्लिक गर्नु पऱ्यो। यहाँदेखि यहाँसम्म भनेपछि अटोमेटिक एक्सटेन्ड हुन्छ। अब मानौँ हामी फ्लेट गर्ने भने चाहिँ यसलाई र यसलाई फ्लेट गर्ने होइन, कति डिग्रीमा यसलाई बङ्ग्याउने भन्ने कुरो यस्तो गऱ्यो भने त्यो सेप केमा हुने त, रोडमै सेप हुने होइन, ओके हुने छ। हेरौँ भने बाटो बङ्गिसकेको छ। ट्रिम भनेको यो अघि मैले भनिसकेँ, यहाँ र यहाँ ट्रिम गरेर छुटिसक्यो। अब हामी यसलाई डिलिट पनि गर्न सक्छौँ। यो लाइन इन्टरसेक्सन छ, यो लाइन र यो लाइनमा क्लिक गर्यो भने यो दुईटा एक्सटेन्ड हुन्छ। कहाँ गएर इन्टरसेक्ट हुन्थे, यहाँसम्म चाहिँ ड्र हुन्छ। मैले डिलिट गरेँ। अब म पार्सलमा गएँ। सुरुमा अब तपाईँहरूले के गर्नु पऱ्यो भन्दाखेरि यसलाई होल रूपमा डिजिटाइज गर्नु पऱ्यो, पछि कट पोलिगन गर्न सजिलो हुन्छ। मैले यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरेँ होइन। यो हाम्रो ग्रिड हाम्रो डिजिटाइज भइसकेको छ। हाम्रो पार्सल 1मा छ होइन। पार्सल 1मा गएर प्रोपर्टिजमा गएर ओपन एट्रिब्युट टेबलमा गएर यो पोलिगन भनेको यो होल पोलिगन हो। हामीले यसको कलर चेन्ज गर्न सक्छौँ। यहाँबाट गएर होलो चाहिँ अहिले मैले रेड गरिदिएँ भनेपछि यस्तो भयो है। यो अब चेन्ज गरेको देखेको छैन। अहिले किन देखेको छैन भन्दाखेरि यो लेयर हाम्रो मुनि भएर देखेको थिएन इमेज भन्दा है। अब माथि लग्यो भने देखिन्छ। अब हामीले एउटा लेयरलाई अर्को लेयरमा कपी पनि गर्न सक्छौँ। अब यो लेयर कहिलेकाहीँ झुकेर अर्कैमा डिजिटाइज भएको हुन्छ होइन। यहाँ पार्सलमा टिक लाउन बिर्सेर रोडको डाटा पनि यसमै डिजिटाइज भएको हुन्छ। त्यस्तो बेला के गर्ने भन्दाखेरि मानौँ अहिले यो पार्सल 1मा चाहिँ यो डिजिटाइज भएको छ। यसलाई चाहिँ हामी रोडमा वार्ड बाउन्ड्रीमा कन्भर्ट गर्नु पऱ्यो मानौँ है। के गर्नु पऱ्यो भन्दाखेरि यसलाई सिलेक्ट गर्ने, त्यसपछि हाम्रो यता कपी भन्ने छ। यो कुन टुलमा छ भन्दाखेरि स्ट्यान्डर्ड टुलबारमा छ। स्ट्यान्डर्ड टुलबारमा कपी भन्ने छ। अब के गर्नु पऱ्यो हामीले यतापट्टि पेस्ट भन्ने छ, पेस्टमा क्लिक गर्ने। अब कहाँ पेस्ट गर्ने हो भनेर सोधिसक्यो, वार्ड बाउन्ड्री आएको छ किनकि मैले यसमा वार्ड बाउन्ड्रीमा टिक गरेको थिएँ। नत्र यहाँबाट हामी सर्च गर्न सक्छौँ। वार्ड बाउन्ड्रीमा
ओके गऱ्यो भने अब मैले पार्सल अफ गरेँ भने पनि हेरौँ त वार्ड बाउन्ड्रीमा त्यो आइसकेको हुन्छ। वार्ड बाउन्ड्री माथि लिए हेरौँ सबै लेयर हामीसँग अफ छ, त्यो वार्ड बाउन्ड्रीमा आइसकेको छ। यसको कलर चेन्ज गर्नु पर्यो भने होलो गर्ने, आउटर चाहिँ रेड गर्यो भने अथवा अरू कलर गर्यो भने मैले विथ बढाइदिएँ। यसरी हामीले पहिला सबभन्दा ठुलो पार्सललाई डिजिटाइज गर्ने, त्यसपछि अटो कम्प्लिट पोलिगन अथवा कट पोलिगन भन्ने टुलहरू रहेको छ। यसको माध्यमबाट हामी सजिलै डिजिटाइज गर्न सक्छौँ। मैले अहिले कट पोलिगन लिए र बाहिरको पोलिगन सिलेक्ट भएको छ हैन। यसरी मैले डिजिटाइज गर्दाखेरि मैले बाहिरबाट क्लिक गर्दा नि भयो। यो छुट्टै पोलिगनमा कट हुन्छ। त्यस्तै यो छुट्टै पोलिगन भयो हैन, यो चाहिँ छुट्टै पोलिगन भयो। यसरी डिजिटाइज गर्न हामीसँग सजिलो हुन्छ। बाहिरबाट क्लिक गर्दा पनि केही हुँदैन, तर पोलिगन चाहिँ कम्प्लिट हुनु पर्यो। अब बाहिर डबल क्लिक गरेर छोड्यो भने चाहिँ यसरी हामी डिजिटाइज गर्न सक्छौँ। यो किन भएन भन्दाखेरि पहिला बाहिरको सिलेक्ट हुनुपर्छ हैन, बाहिरको सिलेक्ट हुनुपर्छ अनि कट पोलिगन टुल्समा क्लिक गर्ने अनि यसलाई यहाँ क्लिक गर्यो भने कट हुन्छ। अब यो जसरी हाम्रो यहाँदेखि यहाँसम्म पुग्यो हैन। अब यो मिस्टेक भयो भने चाहिँ हामी के गर्न सक्छौँ, यसलाई यसको सेप रिसेप गर्न सक्छौँ। जसको लागि हामीलाई के अप्सन छ, यहाँ एडिट भर्टिसेस भन्ने अप्सन छ। यहाँ क्लिक गर्यो भने यो भर्टिस माथि हैन, यो चाहिँ अलि यता भनेर हामी यसरी पार्सललाई सच्याउन पनि सक्छौँ। त्यस्तै यो हामीसँग यता रिसेप फिचर भन्ने छ। जसरी यसमा कुन बेला काम लाग्छ भन्दाखेरि यो पार्सल चाहिँ यहाँसम्म हुनुपर्ने हैन, तर यहाँसम्म भयो भने चाहिँ पहिला यो सिलेक्ट गर्ने हैन, यो सिलेक्ट गर्ने, त्यसपछि रिसेपमा क्लिक गर्ने। अब यहाँबाट कहाँ जानु पर्थ्यो, यहाँ जानु पर्थ्यो अनि यहाँ जोडिएर यहाँ आउनु पर्थ्यो। यसरी भन्यो भने त्यो पार्सल एक्सटेन्ड हुन्छ, रिसेप हुन्छ। कट पोलिगन भनेपछि यसलाई हामी चाहेको भागमा कट गर्न सक्छौँ। यसरी हामी एडभान्स डिजिटाइजिङ टुलहरू पनि युज गरेर हामी काम गर्न सक्छौँ।